नमस्ते सबैजनालाई आज मैले तपाईँहरूले कसरी आफैले घरमा राम्रोसँग चेक भर्न सक्नुहुन्छ र ब्याङ्कबाट सजिलै पैसा निकाल्न सक्नुहुन्छ यसै विषयमा मैले चर्चा गर्नेछु कृपया भिडियोमा अन्तिमसम्म होला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न होला ओके okay, हेर्नुहोस् हे अहिले मैले यो माछा फुस्रे ब्याङ्कको चेक लिएको छु जुनसुकै ब्याङ्कको चेक पनि हामीले एउटै तरिकाबाट भर्न सकिन्छ चेक भर्दाखेरि हामीले दुई तिनवटा कुराहरू ध्यान दिनुपर्ने हुन्छ हेर्नुहोस् यो मैले चेक भर्ने यो बक्समा गइरहेको छु अब यहाँ के हुन्छ चेक भर्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ हेर्नुहोस् सबैभन्दा पहिला हामीले डेट राख्नुपर्छ है त्यसपछि नेम राख्नुपर्छ त्यसपछि रकम राख्नुपर्छ र सिग्नेचर गर्नुपर्छ यति कुराहरू हुन्छ अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दा यदि तपाईँले इङ्ग्लिसमा डेट राख्नुभयो भने नाम पनि इङ्ग्लिसमै लेख्नुपर्छ र रकम पनि इङ्ग्लिसमै लेख्नुपर्छ र तपाईँले नेपालीमा डेट लेख्नुभयो भने नाम पनि नेपालीमा लेख्नुपर्छ अनि त्यसपछि रकम पनि नेपालीमा लेख्नुपर्छ इङ्ग्लिस र नेपाली मिक्स गर्नु हुँदैन त्यसपछि आएर जस्तो मैले हेर्नुहोस् यहाँ भरिदिन्छु आजको डेट कति छ जिरो सेभेन मैले नेपालीमा लेखेको छु जिरो नाइन दुई हजार सात नौ ओके okay, मैले नेपाली डेट लेखेको छु है तर मैले सबै इङ्ग्लिसमा लेखेको छु अक्षरहरू हेर्नुहोस् अब मैले यहाँ पाउने व्यक्तिको हो त्यसको नाम लेख्छु यदि तपाईँले आफैले निकाल्दै हुनुहुन्छ भने आफ्नै नाम राख्न सक्नुहुन्छ र रा रकम कति हो यति लेखिदिनुहोस् अनि यसलाई अङ्कमा पनि लेख्नुपर्ने हुन्छ यति गरेर यस्तो गरिदिनुहोस् त्यसपछि यो दुईवटामा तपाईँले ता सिग्नेचर गर्नुपर्ने हुन्छ जो चाहिँ खातावाला हो अनि त्यसपछि आएर यो त अगाडिको भयो यति तपाईँले गर्नुभयो भने भयो हेर्नुहोस् यति तपाईँले गर्नुपर्ने हुन्छ र पछाडिपट्टिको जुन भाग छ चार, यहाँ चाहिँ जो रिसिभ गर्नुहुन्छ जस्तो तपाईँ आफैले रिसिभ गर्नु पछाडि तपाईँले नै गर्नु पर्यो जसले रिसिभ गर्छ उसले चाहिँ यहाँ दुईवटा सिग्नेचर गर्नुपर्ने हुन्छ र फोन नम्बर यहाँ राख्नुपर्ने हुन्छ यसरी नम्बर राख्नुपर्ने हुन्छ यति गरिसकेपछि तपाईँको यो चेक एकदमै राम्रोसँग भर्नुभयो र रा तिन महिनाभित्रमा तपाईँले यहाँ भएको जुन डेट छ यो डेटको तिन महिनाभित्रमा तपाईँले जुन सुके बेला निकाल्न सक्नुहुन्छ र कथा कथापी तपाईँले कतै मिस्टेक गर्नुभयो चेकमा जस्तो यहाँ लेख्दा लेख्दा यहाँ यस्तो केरियो भने त्यहाँ तपाईँले केरेको ठाउँमा सच्याएपछि सिग्नेचर गर्नुपर्ने हुन्छ यो ब्याङ्कको नियम हो यति कुराहरू तपाईँले ध्यान दिनुभयो भने एकदमै राम्रोसँग सजिलैसँग ब्याङ्कमा पैसा निकाल्न सक्नुहुन्छ र ब्याङ्कले हामीलाई एउटा यो अर्धकटि दिएको हुन्छ हेर्नुहोस् र यो ब्याङ्कले दिएको यो अर्धकटी हुन्छ यो चाहिँ हामीले हराउनु हुँदैन लास्टमा यो चेक सिद्धियो भने यसलाई भरेर हामीले ब्याङ्कमा दिएपछि उसले नयाँ चेक दिन्छ यदि तपाईँसँग यो चेक छैन भने फेरि ब्याङ्कले अर्को नयाँ चेक दिनको लागि तपाईँहरूलाई पैसा दिनुपर्ने हुन्छ त्यसैले यो चाहिँ हामीले हराउनु हुँदैन आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि भिडियो मन पर्यो भने एउटा लाइक गर्न नबिर्सिनु होला